लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियोज नेपालीमा प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि घन्टीको आइकनमा ट्याप गर्नुहोला। हेलो साथीहरू, तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा म तपाईँहरूका लागि मेनली तपाईँहरू यदि म्याथको स्टुडेन्ट वा टिचर वा म्याथको कुनै प्रब्लम वा हिसाबहरू सल्भ गर्न चाहनुहुन्छ भने आज तपाईँहरूको लागि म एउटा म्याथको एउटा असम एप लिएर आएको छु, जसको मतलबबाट तपाईँहरूले मेनली क्यालकुलस, लिमिट, डेरिभेटिभ तथा इन्टिग्रेसन तथा अल्जेब्राका विभिन्न इक्वेसन तथा विभिन्न ग्राफहरूको डिटेल पाराले स्टेप बाई स्टेप सोल्युसन निकाल्न सक्नुहुन्छ यस एपको मतलबबाट। र यस एपले तपाईँहरूको अफलाइनमै काम गर्नुहुन्छ। सो यस एपको रिभ्यूलाई सुरु गर्न अगाडि यदि तपाईँले हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले तुरन्त सब्सक्राइब गर्नुहोस् र आजको भिडियोलाई सुरु गरौँ। सो गाइस, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा यहाँ एप ओपन गरिसकेको छु। र यस एपलाई तपाईँले ओपन गर्नुभएपछि यहाँ तपाईँले एउटा सिम्पल क्यालकुलेटरको जस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तर यो सिम्पल क्यालकुलेटरको जस्तो इन्टरफेस नभए एक्चुअलमा यसले धेरै ठुलो काम गर्ने हुन्छ तपाईँहरूको डेरिभेटिभ तथा विभिन्न इन्टिग्रेसनका प्रब्लमहरूको होइन स्टेप बाई स्टेप सोल्युसन दिनुहुन्छ अफलाइनमा। ओके, जुनसुकै प्रब्लमको। सो तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले अब सिम्पली क्यालकुलेटरको जस्तो टाइपिङ गर्न सक्नुहुन्छ, विभिन्न इक्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले एउटा इक्वेसन हालिदिएँ। ओके, तपाईँले इक्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, उक्त इक्वेसनको ग्राफ चेक गर्न सक्नुहुन्छ, सल्भमा ट्याप गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको सोल्युसन। जस्तो स्टेपमा क्लिक गरेर तपाईँले यसको स्टेप बाई स्टेप सोल्युसन देख्न सक्नुहुन्छ। र स्टेप बाई स्टेप सोल्युसनमा यो आई बटनमा ट्याप गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कसरी कहाँबाट के आयो भन्ने कुरा। र तपाईँले यहाँ इक्वेसनहरू मात्र नदेखिकन यसको यहाँ ल्याङ्ग्वेज पनि देख्न सक्नुहुन्छ, स्टेप बाई स्टेप यसरी यसरी भयो भन्ने कुरा यहाँ लेखिएको छ। ओके, सो तपाईँले यहाँ विभिन्न इक्वेसनहरू टाइप गर्न सक्नुहुन्छ र यसको ग्राफ पनि चेक गर्न सक्नुहुन्छ। ग्राफमा ट्याप गरेर तपाईँले यहाँ ग्राफ देख्न सक्नुहुन्छ। सो यो ग्राफ पनि चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले यहाँ लिमिट डेरिभेटिभ, ओके, लिमिटको एलआइएम अप्सन छ, यहाँ तपाईँले ट्याप गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिमिट। ओके, तपाईँले अब एक्स टेन्स टू कति लिमिट हाल्ने हो त्यो हाल्नुहोस् र तपाईँको यहाँ तपाईँले लिमिटको प्रब्लम टाइप गर्न सक्नुहुन्छ र सल्भमा ट्याप गरेर त्यसको सोल्युसन देख्न सक्नुहुन्छ र यहाँ स्टेप बाई स्टेप तपाईँको देखाउने हुन्छ सोल्युसन। सो गाइज, त्यसरी नै तपाईँहरूले डेरिभेटिभका विभिन्न प्रब्लमहरू, ओके, डेरिभेटिभका विभिन्न प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। र यसको खास विशेषता के छ भन्दाखेरि तपाईँको स्टेप बाई स्टेप सोल्युसन भइहाल्यो अफलाइन त्यो पनि। र त्यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ विभिन्न साइनहरू यहाँ तपाईँको देख्न सक्नुहुन्छ यसले सपोर्ट गर्नेछ, जस्तै इन्फिनिटीको साइन, त्यसै गरी एक्सपोनेन्सियल, ओके, एलएन लगको साइन, नेचुरल लग, ओके, सम्पूर्ण कुराहरू सपोर्ट गर्नेछ। र तपाईँको यहाँ पावर पनि तपाईँको सपोर्ट गर्नेछ, जतिसुकै पावर होइन, त्यसै गरी तपाईँको रुट, त्यसै गरी विभिन्न अप्सनहरू यहाँ तपाईँको सपोर्ट गर्नेछ। र यी बाहेक तपाईँहरूले जस्तै साइनमा पनि यसरी होल्ड ट्याप गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ आर्क साइन, साइन इन्भर्स, त्यसै गरी होइन हाइपरबोलिक अफ साइन, ओके, यस्ता विभिन्न अप्सनहरूलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ यहाँ। र त्यसै गरी तपाईँले पाई, ओके, त्यसै गरी छिटा यस्ता अप्सनहरू पनि दिएको छ। र तपाईँले यसमा अब जस्तै इन्टिग्रेसन गर्नु पऱ्यो र तपाईँको डिभाइडको, ओके, यहाँ तपाईँले डिभाइडमा ट्याप गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँ डिभाइडवाला पनि सल्भ गर्न सक्नुहुन्छ एक्सप्रेसनहरू, ओके, जुनसुकै एक्सप्रेसनहरूलाई पनि यसरी सजिलै सल्भमा ट्याप गरेर सल्भ गर्न सक्नुहुन्छ र यसको सोल्युसनहरू स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ। सो गाइज, यति बाहेक यसको तपाईँले अब ग्राफको कुरा गर्नुपर्दा, जस्तै तपाईँले एउटा ग्राफ यहाँ चेक गर्नुभयो भने जस्तै 4x² + 2, ओके, मानव यसको ग्राफ तपाईँले ट्याप गर्नु भने तपाईँको यहाँ ग्राफ आएको छ, ओके, जुनसुकै इक्वेसनको पनि यसले ग्राफ दिनेछ। र ग्राफमा तपाईँले अब यो अप्सनमा ट्याप गर्नुभयो भने तपाईँको यहाँ ग्राफको पुरा एनालाइसिस आउने हुन्छ। ओके, मतलब त्यो ग्राफको डोमेन, त्यस गरी एसिम्टोट, ओके, त्यस गरी यसको एक्सट्रिम पोइन्ट्सहरू, ओके, कहाँ ग्राफ इन्क्रिज भएको छ, कहाँ डिक्रिज भएको छ, ओके, त्यसै गरी पोइन्ट अफ इन्फ्लेक्सन, यस्ता विभिन्न कुराहरू, सम्पूर्ण कुराहरू तपाईँको यहाँ यसले आफै एनालाइसिस गरेर तपाईँलाई देखाउने हुन्छ। सो यो ग्राफको अप्सन एकदम राम्रो अप्सन रहेको छ, तपाईँले विभिन्न क्वेसनहरूलाई यहाँ ग्राफबाट सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अब यहाँ जानुभयो भने तपाईँको खासै केही अप्सन त छैन, यहाँ प्रब्लम जेनेरेटरको अप्सन छ, तपाईँले प्रब्लम जेनेरेट गर्न सक्नुहुन्छ विभिन्न च्याप्टरहरूबाट, इजी, मिडियम वा एडभान्स प्रब्लमहरू जेनेरेट गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले अब कपीमा प्र्याक्टिस गरेर पछि यसको सोल्युसन तपाईँले सल्भ गरेर हेर्न सक्नुहुन्छ र त्यसबाट तपाईँको एकदम राम्रो प्र्याक्टिस हुनेछ। ओके, तपाईँहरू यस एपलाई यदि युज गर्नुभयो भने पक्कै पनि तपाईँहरूले म्याथमा एकदम राम्रो तपाईँहरूले कमान्ड बनाउन सक्नुहुन्छ। ओके, अफलाइन रहेको छ, फ्री रहेको छ एप, होइन, तपाईँहरूले यस एपलाई इन्स्टल गर्नुहोस् र युज गर्नुहोस् के, होइन, तपाईँले अब नआएको प्रब्लमहरू यहाँ तपाईँले सबै सल्भ गर्न सक्नुहुन्छ।
यसले विभिन्न फङ्सनहरूलाई सपोर्ट गर्नेछ। सो यस एप मलाई एकदम राम्रो लागेको छ, सो यस एपको मैले रिभ्यू गरिदिएँ। सो गाइज, यदि यस भिडियो तपाईँलाई मन पऱ्यो र यस एप मन पऱ्यो होइन भने यस भिडियोलाई तपाईँले लाइक गर्नुहोस्, ओके। अनि यस भिडियोलाई पक्कै पनि सेयर गर्नु होला, किनकि यस एप धेरै जनाहरूको लागि होइन युजफुल हुनसक्छ, धेरै विद्यार्थीहरूको लागि युजफुल हुनसक्छ। म्याथ प्रायःको होइन गाह्रो सब्जेक्ट मान्ने हुन्छ प्रायः विद्यार्थीहरूको। सो यस एपले उनीहरूलाई पक्कै पनि होइन केही हदसम्म आफूलाई नआएको कुराहरू सिकाएर हेल्प गर्नेछ। सो यस भिडियोलाई लाइक सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल, जय जय।